नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सबैलाई यहाँहरुकै आफ्नै रमाइलो इंग्लिश गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट। आजको भिडियोमा हामी बजारमा किनमेल गर्दा अर्थात शपिङ गर्दा कसरी अंग्रेजीमा बोल्ने भन्ने कुराहरु सिक्ने छौं। विदाउट एनी डिले लेट्स स्टार्ट। ऊ मोलमोलाई गर्न सिपालु छ। ही इज अ बार्गेन हन्टर। बार्गेन हन्टर यो नाउन हो, यो मोलमोलाई गर्ने मान्छेलाई भनिन्छ। ल किनमेल गर्न जाऊ। लेट्स गो शपिङ। लेट्स गो शपिङ। म किरानाको सामानहरु किन्न गइरहेको छु। I am going to buy some groceries. I am going to buy some groceries. किरानाको सामानहरु कहाँ पाउन सकिन्छ? Where can I find the groceries? Where can I find the groceries? यहाँ नजिकै किनमेल गर्ने भवन कहाँ छ? Where is the nearest shopping mall? Where is the nearest shopping mall? के म तपाईलाई सहयोग गर्न सक्छु? May I help you, sir? अब जब हामी शपिङ गर्न कुनै पसलमा पुग्छौं त्यहाँको शप एसिस्टेन्टले अर्थात त्यहाँको मान्छेले हामीलाई सोध्न सक्छ, मे आई हेल्प यू? वा व्हाट क्यान आई डू फर यू? व्हाट क्यान आई डू फर यू सर? तपाई के खोज्दै हुनुहुन्छ? व्हाट आर यू लुकिङ फर? उसले हामीलाई सोध्न सक्छ, व्हाट आर यू लुकिङ फर? तपाईलाई के चाहिएको छ? What are you interested in? What are you interested in? म एउटा रातो शर्ट खोजिरहेको छु। I am looking for a red shirt. I am looking for a red shirt. मलाई एउटा रातो शर्ट चाहिएको छ। यसलाई अर्को तरिकाले पनि भन्न सकियो, मलाई एउटा रातो शर्ट चाहिएको छ। I need a red shirt. I need a red shirt. के तपाईसँग रातो शर्ट छ? Do you have a red shirt? Do you have a red shirt? त्यसरी धेरै तरिकाले हामी भन्न सक्छौं, धेरै तरिकाले हामी उत्तर दिन पनि सक्छौं, धेरै तरिकाले हामी क्वेशनहरु सोध्न पनि सक्छौं। के मलाई एउटा हरियो भेष देखाउन सक्नुहुन्छ? हेर्नुस् त्यही क्वेशनलाई हामी अर्को तरिकाले सोधिरा छौं। Could you please show me a green t-shirt? Could you please show me a green t-shirt? हामीलाई ग्रीन टी-शर्ट चाहिएको छ भने हामी पसलेलाई यसरी क्वेशन सोध्न सक्छौं। अब अर्को तरिकाले म यसो एउटा रातो शर्ट खोजिरहेको छु। I'm just browsing a red shirt. I'm just browsing a red shirt. तपाईलाई कति साइजको चाहियो? अब पसलेले हामीलाई सोध्छ, तपाईलाई कति साइजको चाहियो? What size do you need? What size do you need? मलाई 40 नम्बरको चाहियो। I need a size 40. अब तपाईलाई जति साइजको चाहिएको छ त्यही भन्ने, I need a size 40. तपाईलाई कुन साइजको लाग्छ? What size are you? What size are you? अब पसलेले हामीलाई त्यसरी क्वेशन सोधेपछि हामीले आन्सर दिन सक्छौं, स्मल अथवा मिडियम वा लार्ज। यदि अझै पनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो सब्स्क्राइब बटनमा थिचेर यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि यो घण्टीलाई थिच्नु होला अनि यस्तो इन्टरफेस देखिनेछ र अन्तमा अल लेखिएको ठाउँमा थिच्नुभयो भने नोटिफिकेसन पनि अन हुनेछ। त्यसो गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै त्यसको जानकारी नोटिफिकेसन मार्फत तपाईले आफ्नै मोबाइल वा कम्प्युटरमा तुरुन्तै पाउनुहुनेछ र कुनै पनि भिडियोलाई तपाईले हेर्न छुटाउनु हुने छैन। तपाईको साइजको छैन। अब पसलेले के भन्छ? तपाईको साइजको छैन। We don't have that in your size. We don't have that in your size. यदि छ भने उसले के भन्छ? म यो तुरुन्तै ल्याउँछु। I will bring it right away. I will bring it right away.
राइट अवे को अर्थ हुन्छ तुरुन्तै। यी लिनुस्, अब उसले ल्याएर तपाईलाई दिन्छ। यी लिनुस्, हियर यु आर, हियर यु आर। के यो भन्दा फरक रङको छ? अब तपाईलाई रङ मन परेन, अब तपाई सोध्नुहुन्छ के यो भन्दा फरक रङको छ? डु यु हैव दिस इन अनदर कलर? डु यु हैव दिस इन अनदर कलर? डु यु हैव दिस इन डिफरेन्ट कलर पनि भन्न सक्नुहुन्छ। के हो रातो रङमा छ? तपाईलाई कुनै रङ विशेष चाहिएको छ भने यसरी सोध्नुहुन्छ। डु यु हैव दिस इन रेड? वा डु यु हैव दिस इन रेड कलर? के मलाई नीलो जिन्स देखाउन सक्नुहुन्छ? क्यान यु शो मी ब्लू जिन्स? क्यान यु शो मी ब्लू जिन्स? के यो मिडियम साइजमा छ? अब तपाईलाई मिडियम साइजको चाहियो अनि तपाई पसलेलाई सोध्नुहुन्छ डु यु हैव दिस इन अ मिडियम? डु यु हैव दिस इन अ मिडियम साइज? साइज भने पनि हुन्छ नभने पनि हुन्छ। यो कुन साइजको हो? व्हिच साइज इज दिस? व्हिच साइज इज दिस? के यो भन्दा सानो साइजको छ? डु यु हैव अ स्मलर साइज? डु यु हैव अ स्मलर साइज? डु यु हैव अ बिगर साइज? डु यु हैव अ लार्जर साइज भनेर सोध्न पनि सक्नुहुन्छ। के यो सस्तोमा बिक्री गरिँदैछ कि? अब तपाई कुनै सामान यो सस्तोमा कहिलेकाहीँ सेलमा बिक्री भइरहेको हुन्छ, तपाईलाई त्यसरी बिक्री भइरहेको जस्तो लाग्छ भने तपाई पसलेलाई सोध्न सक्नुहुन्छ के यो सस्तोमा बिक्री गरिँदैछ कि? इज दिस अन सेल? इज दिस अन सेल? अन सेल, यसलाई ख्याल गर्नुस् है। के यो बिक्रीमा छ? यहाँ चाहिँ सस्तोमा बिक्रीमा भनेको छैन, खाली बिक्रीमा मात्र भनेको छ। के यो बिक्रीमा छ? इज दिस फर सेल? इज दिस फर सेल? अघि अन सेल थियो। अन सेल भनेको सस्तोमा बिक्रीमा राखिएको भन्ने हो, फर सेल भनेको खाली बिक्रीमा राख्ने हो। त्यो रेट सस्तो महँगो जे पनि हुन सक्छ, यो डिफरेन्स हो। के म यो लगाएर हेर्न सक्छु? अब तपाई त्यसलाई चेक गर्न चाहनुहुन्छ। क्यान आई ट्राई इट अन? क्यान आई ट्राई इट अन? के म यो लगाएर हेर्न सक्छु? तपाई सोध्नुहुन्छ पसलेलाई। अथवा यसरी सोध्न पनि सक्नुहुन्छ म यो लगाएर हेर्न चाहन्छु। आई वान्ट टु ट्राई दिस अन। आई वान्ट टु ट्राई दिस आउट पनि भन्न सक्नुहुन्छ। आई वुड लाइक टु ट्राई दिस अन। आई वुड लाइक टु ट्राई दिस अन। किन नसक्नु? अवश्य पसलेले तपाईलाई जवाफ दिन्छ, सक्नुहुन्छ नि भनेको। वाइ नट? स्योर। वाइ नट? स्योर। अब तपाई उसलाई फेरि सोध्नुहुन्छ लुगा बदल्ने कोठा कहाँ छ, जसलाई हामी ट्रायल रुम भन्छौँ, चेक गर्नको लागि, लगाएर हेर्नलाई। सबैको अगाडि लगाउने कुरा त भएन, त त्यसको लागि एउटा कोठा हुन्छ। वेयर इज द चेन्जिङ रुम? वेयर इज द चेन्जिङ रुम? अथवा वेयर इज द फिटिङ रुम पनि भन्न सक्नुहुन्छ। वेयर इज द ट्रायल रुम पनि भन्न सक्नुहुन्छ। ऊ त्यहाँ छ। अब उसले तपाईलाई देखाउँछ ऊ त्यहाँ छ भनेर। ओभर देयर सर। ओभर देयर सर। यो त अति टाइट भयो, यो त अति खुकुलो भयो। तपाईले लगाउनु भयो ट्रायल रुममा गएर, अब तपाईलाई टाइट भयो या खुकुलो भयो, अब तपाई भन्नुहुन्छ बाहिर आएर इट्स टु टाइट। इट्स टु टाइट। इट्स टु लुज। इट्स टु लुज। लुज भनेको खुकुलो, लुज होइन है। इट्स अ बिट टाइट। अ बिट भनेको अलिकति, अलिकति मात्रै। इट्स अ बिट टाइट, यो अलिकति टाइट भयो। अघि चाहिँ टु टाइट भनेको अति नै टाइट भयो भनेको हो। अ बिट टाइट भनेको थोरै टाइट भनेको। अथवा टाइटको ठाउँमा लुज भन्न सक्नुहुन्छ, बिग भन्न सक्नुहुन्छ, स्मल भन्न सक्नुहुन्छ। इट्स अ बिट लुज। इट्स अ बिट बिग। इट्स अ बिट स्मल। बिटको ठाउँमा अ लिटिल भन्न सक्नुहुन्छ। इट्स अ लिटिल टाइट। मैले खोजेको यो होइन, त्यही भएर अब तपाईलाई मन परेन अनि तपाई के भन्नुहुन्छ? मैले खोजेको यो होइन। इट्स नट व्हाट आई एम लुकिङ। इट्स नट व्हाट आई एम लुकिङ फर पनि भन्न सक्नुहुन्छ। इट्स नट व्हाट आई एम लुकिङ।
मैले त छान्नै सकिरहेको छैन। अब तपाईँ कन्फ्युज हुनुहुन्छ अनि भन्नुहुन्छ मैले त छान्नै सकिरहेको छैन, कुन लिने कुन लिने। आई एम नट स्योर व्हिच आई लाइक, आई एम नट स्योर व्हिच आई लाइक। मेरो विचारमा यो मलाई सुहाउँदैन। अब तपाईँलाई सुहाए जस्तो लागेन अनि तपाईँ भन्नुहुन्छ आई थिङ्क इट डजन्ट स्विट मी, आई थिङ्क इट डजन्ट स्विट मी। त्यो तपाईँलाई राम्रो सुहाउँछ। यदि कसैले हामीलाई भन्यो यो तपाईँलाई राम्रो सुहाउँछ, उसले के भन्छ? द्याट लुक्स नाइस अन यु, द्याट लुक्स ग्रेट अन यु। मैले लैजान्छु, आई विल टेक दिस, आई विल टेक दिस। तपाईँलाई मन पर्यो भने तपाईँ भन्नुहुन्छ म यो लैजान्छु। मलाई 3वटा चाहिन्छ। अब 3वटा छान्नुहुन्छ तपाईँ धेरै मध्ये। आई वान्ट 3 अफ दिज, मलाई यिनीहरू मध्ये 3वटा चाहियो। आई वान्ट 3 अफ दिज। यसको कति मूल्य पर्छ? अब मन पर्यो भने मूल्य पनि सोध्न पर्यो। हाउ मच इज दिस, हाउ मच इज दिस। अर्को तरिका छ हाउ मच डज इट कस्ट, हाउ मच डज इट कस्ट। कस्ट मिन्स मोल पर्नु। व्हाट इज द प्राइस, व्हाट इज द प्राइस। हाउ मच इज द्याट टी सर्ट, हाउ मच इज द्याट टी सर्ट, हाउ मच इज द्याट। तपाईँले अब रेड सर्ट अघि हेर्दै हुनुहुन्थ्यो भने हाउ मच इज द्याट रेड सर्ट। यसरी टी सर्ट भनेको हामी भेस्ट भन्छौँ। मलाई मूल्य कार्ड हेर्न दिनुहोस् है। अब पसलेलाई पनि राम्रोसँग थाहा छैन अनि त्यसमा एउटा प्राइस ट्याग लगाइएको हुन्छ नि, मूल्य लेखेको, त्यो हेर्न खोज्दैछ अनि के भन्छ? लेट मी सी द प्राइस ट्याग, लेट मी सी द प्राइस ट्याग सर। यसको 500 रुपियाँ पर्छ। अब हेरेर उसले भन्छ इट इज 500 रुपिज, इट इज 500 रुपिज। इट्स 50 रुपिज अ केजी पनि भन्न सक्यो। यदि किलोमा कुनै सामान तपाईँ किन्दै हुनुहुन्छ भने पसलेले तपाईँले के भन्छ? इट्स 50 रुपिज अ केजी, इट्स $50 अ केजी। यदि डलर हो भने इट इज फर 100 रुपिज अ डजन पनि भन्न सक्यो। 1 दर्जन हो भने, अ डजन मिन्स 1 दर्जन। तपाईँले फर पनि राख्न सक्नुहुन्छ। इट इज फर 100 रुपिज अ डजन। यो अलिकति महँगो छ। अब तपाईँलाई महँगो लाग्यो। इट्स अ लिटिल प्राइसी, इट्स अ लिटिल प्राइसी। प्राइसी भनेको बढी मूल्य पर्ने, एक्सपेन्सिभ। इट्स टु एक्सपेन्सिभ, होइन धेरै महँगो लाग्यो भने चाहिँ टु एक्सपेन्सिभ भन्नु पर्यो। अलिक कम महँगो लाग्यो भने, थोरै थोरै महँगो लाग्यो भने लिटिल एक्सपेन्सिभ अथवा लिटिल प्राइसी भन्नु पर्यो है। त्यति फरक हो। अ लिटिल भनेको थोरै, टु भनेको धेरै। प्राइसी महँगो, एक्सपेन्सिभ भनेको पनि महँगो। इट्स टु एक्सपेन्सिभ, यो त अति महँगो छ। द्याट्स रियली एक्सपेन्सिभ, यो त वास्तवमै महँगो छ। यदि महँगो भन्नु पर्यो भने, होइन सस्तो भन्नु पर्यो भने के भन्नु पर्यो? चिप, द्याट्स रियली चिप, यो त अति सस्तो छ। सही दाम लगाउनुहोस् न। अब महँगो लाग्यो तपाईँ के भन्नुहुन्छ? सही दाम लगाउनुहोस् न। कोट अ फेयर प्राइस, कोट अ फेयर प्राइस। फेयर प्राइस भनेको सही दाम। फेयर प्राइस भनेको के रे? सही दाम, सही मूल्य। योभन्दा सस्तो छ? अब तपाईँ अर्को खोज्दै हुनुहुन्छ, त्योभन्दा सस्तो चाहियो। इज देयर एनिथिङ चिपर देन दिस, इज देयर एनिथिङ चिपर देन दिस। चिपर भनेको बढी सस्तो। डु यु हेभ एनिथिङ लेस एक्सपेन्सिभ, के तपाईँसँग योभन्दा कम महँगो छ? त्यही कुरालाई अर्को तरिकाले सोध्या हो। डु यु हेभ एनिथिङ लेस प्राइसी, थोरै डिस्काउन्ट गर्न सकिन्छ कि? अब महँगो लाग्यो तपाईँ के भन्नुहुन्छ? क्यान यु अफर अ क्यास डिस्काउन्ट, अलि क्यास डिस्काउन्ट केही छ त्यस्तो? वा तपाईँ उसँग बार्गेनिङ कसरी गर्न सक्नुहुन्छ? 400 मा बेच्न सक्नुहुन्छ कि? क्यान यु सेल इट फर 400 रुपिज, क्यान यु सेल इट फर 400 रुपिज। वा डिस्काउन्ट माग्नुहुन्छ, कुनै डिस्काउन्ट, एनी डिस्काउन्ट, एनी डिस्काउन्ट। के यसमा केही डिस्काउन्ट छ? इज देयर एनी डिस्काउन्ट अन दिस? ध्यान दिनु होला, अन प्रेपोजिसन लगाउनु होला। इज देयर एनी डिस्काउन्ट अन दिस? थोरै कम गर्न सकिन्छ कि? क्यान यु ब्रिङ डाउन अ लिटिल, ब्रिङ डाउन भनेको कम गर्नु। अब यहाँ मूल्यको कुरा भइरहेछ। क्यान यु ब्रिङ डाउन अ लिटिल, के तपाईँ अलिकता घटाउन सक्नुहुन्छ कि? हामी बार्गेन नै गरिरहेछौँ।
मलाई मोलमलाई गर्न मन पर्दैन, कसैलाई त मोलमलाई गर्न मन पर्दैन हैन। I don't like bargaining. I don't like bargaining. Bargaining means मोलमलाई गर्ने, भाउ घटाउने काम, मिलाउने काम। केसमा के अफर छ, कहिलेकाहीँ अफर पनि मिलेको हुन्छ, 2 किन्दा 1 फ्री भनेर हैन। त्यही सोध्नु पर्यो, अब जानकारी लिनु पर्यो, किनभने नभनिकन दिँदैनन् कसैले। Is there any offer on this? Is there any offer on this? केसमा वारेन्टी छ, वारेन्टी छ भने does it come with a warranty? Does it come with a guarantee पनि गर्न सकियो। वारेन्टीको ठाउँमा यदि ग्यारेन्टीको बारेमा जान्न पर्यो भने वारेन्टी र ग्यारेन्टीमा फरक हुन्छ। वारेन्टी भनेको बिग्रियो भने मर्मत गरेर त्यही सामान दिने हो, ग्यारेन्टी भनेको सामानै चेन्ज गरेर दिने हो। त्यो पनि हामी सोध्न सक्छौँ। म तपाईलाई उचित मूल्यमा दिँदैछु। अब पसलेले के भन्छ, हैन हजुर म त तपाईलाई सही मूल्यमा दिँदैछु। अब कसरी भन्ने त्यसलाई उसले I am offering you a reasonable price. I am offering you a reasonable price. रिजनेबल प्राइस भनेको उचित मूल्य, उचित दाम। तपाई कुन माध्यमबाट तिर्न चाहनुहुन्छ? अब उसले सोध्दैछ हामीलाई, हाउ वुड यु लाइक टु पे फर दिस? हाउ वुड यु लाइक टु पे फर दिस? बाइ क्यास अर बाइ कार्ड? क्यास भनेको नगदै पैसा दिएर हैन, नोट दिएर। कार्ड भनेको क्रेडिट कार्डहरु यस्तोबाट पनि किनिन्छ कतै कतै। के तपाई क्रेडिट कार्ड लिनुहुन्छ? अब हामी सोध्छौं, के तपाई क्रेडिट कार्ड लिनुहुन्छ? Do you accept credit cards? Do you accept credit cards? अर्को तरिकाले, do you take credit cards? Do you take credit cards? वा, can I pay with a credit card? Can I pay with a credit card? के यो गिफ्टलाई प्याक गर्न सक्नुहुन्छ? अब तपाईले पैसा पनि तिर्नुभयो अनि अब प्याक गराउनुहुन्छ सामान। Could you gift wrap it? Could you gift wrap it? Wrap भनेको प्याक गर्नु, सजाएर प्याक गर्ने। Can I get this gift wrapped? Can I get this gift wrapped? के म बिल पाउन सक्छु? अब तपाईले बिल लिनु पर्यो। एउटा सच्चा नागरिकले बिल पनि लिनु पर्छ, किनभने त्यो ट्याक्स तिरिएको हुन्छ। Can I get the receipt please? Can I get the receipt please? Receipt उच्चारणलाई ध्यान दिनु होला है, रिसिप्ट हैन। चित्त नबुझे पैसा फिर्ता गर्नुहुन्छ कि? अब तपाई सोध्नुहुन्छ। कहिलेकाहीँ हामीले फर्काउनु पर्ने हुन्छ हैन। त्यो बेला हामी कसरी सोध्न सक्छौं? डु यु टेक रिटर्न्स? डु यु टेक रिटर्न्स? वा डु यु हेभ अ रिफन्ड पोलिसी? डु यु हेभ अ रिफन्ड पोलिसी? यो पैसा फिर्ता गर्ने नीतिलाई, तरिकालाई रिफन्ड पोलिसी भन्छ। मेरो पत्नी किनमेल गर्न मन पराउँछिन्। माई वाइफ इज अ सपाहोलिक। माई वाइफ इज अ सपाहोलिक। सपाहोलिक मिन्स किनमेल गर्न मन पराउने, ज्यादै मन पराउने। तपाई कति बेला खोल्नुहुन्छ? अब उसको पसलको बारेमा हामी सोध्दै छौं। What time do you open? What time do you open? What time do you close? What time do you close? यदि बन्द गर्ने समय हामीले जान्न चाह्यौ भने के तपाई शनिबार पनि खोल्नुहुन्छ? Are you open on Saturdays? Are you open on Saturdays? हामी 24 घण्टा खोल्छौं। पसलले जवाफ दियो, We are open 24/7. We are open 24/7. 24/7 भनेको 24 घण्टा है, 7 दिन 24 घण्टा भनेको हैन। टाइम फिक्स छ भने we are open from 8 to 7. We are open from 8 to 7. अब बुझिने कुरा हो, बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म भन्न खोजेको होला। टुथपेस्ट किराना पसलमा पाइन्छ। You can buy toothpaste at the grocers. Grocers भनेको किराना पसल है। अब हामी र्यान्डमली हेर्दैछौँ एक्सप्रेसन्सहरु, सेन्टेन्सेसहरु डेली युजमा हामी प्रयोग गर्छौं। गाडी पार्क गर्ने ठाउँ कहाँ छ? Where is the parking lot? Where is the parking lot? Parking lot भनेको पार्किङ गर्ने ठाउँ, पार्किङ एरिया। बिल काट्ने ठाउँ कहाँ छ? Where is the billing counter? Where is the billing counter? Where is the cash counter पनि भन्न सकियो। यो गाडी त धमाधम बिक्री भइरहेको छ, एकदम कुनै धेरै बिक्री हुन्छ भने त्यसको बारेमा के भन्न सकिन्छ? This car is selling like hot cakes. Selling like hot cakes भनेको धमाधम बिक्री हुने। This car is selling like hot cakes. यसको मोल मेरो औकात भन्दा बाहिर छ, धेरै महँगो लाग्यो, आफू त्यसलाई एफोर्ड गर्न सक्दैन भनेपछि it is out of my price range. It is out of my price range. पैसा बचाउन म सस्तोमा सामान खोज्छु। I do bargain hunting to save money. I do bargain hunting to save money. बार्गेन हन्टिङ भनेको चाहे त्यो इन्टरनेटमा सर्च गर्ने होस्, सस्तो मूल्य कुन वेबसाइटमा पाइन्छ भनेर, चाहे पसल चाहेर होस्, त्यो सस्तो मूल्यमा दाम
सस्तो दाममा किन्नको लागि हामी बार्गेन हन्टिङ पनि गर्छौँ। कहिलेकाहीँ म पसल चाहर्ने काम गर्छु। समटाइम्स आई डु विन्डो सपिङ। विन्डो सपिङ भने के, खालि टाइम पास गर्नलाई अथवा मूल्य मात्र जान्नको लागि पसलमा गएर सामानहरू खोतल्ने काम, हेर्ने काम, मूल्य सोध्ने काम, तर खासै नकिन्ने काम, त्यसलाई विन्डो सपिङ भनेर भनिन्छ। अब केही सपिङ भोक्याबुलेरीहरू छ, केही शब्दहरू सर्टकटमा थोरै हेरौँ, यो एकछिनमा सकिन्छ। सुपरमार्केट भनेको तपाईँलाई थाहा छ, त्यही धेरै पसलहरू एकै ठाउँमा भएको ठाउँ, बजार। डिपार्टमेन्टल स्टोर पनि भयो यो। त्यस्तै गरी फिस मोङ्गर भनेको माछा बेच्ने मान्छेलाई भनिन्छ, माछा बेच्ने पसल पनि हुन्छ। कन्फेक्सनेरी भनेको मिठाई पसल। यो लास्टमा NARY भन्यो भने मिठाई हुन्छ, कन्फेक्सनरी। नेरी भनेपछि चाहिँ मिठाई पसल है। त्यसैगरी बेकरी भनेको तपाईँलाई थाहा छ, ब्रेडहरू पाइने ठाउँ, केकहरू पाइने ठाउँ, त्यो पसल। सप एसिस्टेन्ट भनेको सपमा काम गर्ने मान्छे, सहायक। कस्टमर भनेको ग्राहक भइहाल्यो। सपकिपर भनेको पसलले। केमिस्ट भनेको औषधि विक्रेता। कार्ट भनेको हामी सुपरमार्केटहरूमा जुन सामानहरू जुन उसमा राख्छौँ बास्केटमा, त्यसलाई कार्ट भनिन्छ। क्यास काउन्टर भनेको पैसा बुझाउने ठाउँ। बारकोड भनेको सामानमा एक किसिमको कोड राखिएको हुन्छ त्यहाँ धर्का धर्का भएको, त्यसलाई कम्प्युटरमा देखायो भने कम्प्युटरले त्यसको बारेमा डिटेल जानकारीहरू दिन्छ। आइल भनेको यो ऱ्याकहरूको बिचमा डिपार्टमेन्टल स्टोरमा हिँड्ने जो बाटो छ त्यसलाई भनिन्छ आइल। यसमा उच्चारण ध्यान दिनु होला। बार्गेन हन्टर भनेको अघि हामीले कुरा गरिसक्यौँ। विन्डो सपिङको बारेमा पनि हामीले कुरा गरिसक्यौँ। If you want me to make more videos like this, make sure you comment below, and hey, don't forget to subscribe and turn on the notification. You need not to pay for this.